हेलो एन्ड नमस्ते, वेलकम ब्याक टु माई च्यानल। अनि हजुरहरूकै मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो अरू भिडियोहरू पनि हेरिदिनु होला, र कस्तो लाग्छ सब्सक्राइब गर्न नभुल्नु होला। र भन्दै आज चाहिँ हामी करेन्ट खाने च्यालेन्ज गर्दैछौँ, अनि मसँग चाहिँ दुईजना साथीहरू हुनुहुन्छ, सो कौशल राई अनि रेजिना मगा। सो अब हामी स्टार्ट गर्छौँ। 1 2 तुमी याद है? को जरा सबर गरो। 1 2 3 4 get on the dance floor. 사실 मेरो छैन अरे यस्तो राम्रो रियाक्सन
मस्कारा गयो कि खाजु खाजु सबै खायो मेरो पानी चाहिँ कस्तो हुन्छ करेन्ट च्यालेन्ज सकिएको छ र हामीहरू पनिसमेन्ट पनि खाइसकेको छ अनि हाम्रो यो गेमको विनर चाहिँ को सक्छ अझै यो अनि हाम्रो भिडियो चाहिँ अगाडिको योभन्दा अगाडिको भिडियोहरू मन पराइदिनु भएकोमा चाहिँ धेरै धेरै धन्यवाद चाहन्छु र यो भिडियोलाई पनि त्यसै गरी मन पराइदिनु होला र लाइक सेयर सब्सक्राइब र कमेन्ट गर्न नभुल्नु होला भन्दै आजको भिडियोबाट छुट्टिँदै अर्को नयाँ भिडियोमा आउनेछु बाई